नमस्कार, नेपालको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नेपाल वायुसेवा कम्पनीले गर्नुभएको छ। राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्सले यही आगामी जेठ 29 गतेदेखि भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान सुरु गर्नुभएको हो। त्यस अवसरमा निगमले मलेसियाबाट पर्वतारोहणात्मक भाडा दर 12,700 रुपियाँ कायम गरेको छ। यो मलेसियाबाट भैरवा उडानको लागि मात्र हो। नेपाल एयरलाइन्सले भैरवा मलेसिया र मलेसिया भैरवा काठमाडौँ रुटमा यही जेठ 29 उडान सुरु गर्दछ। त्यस अवसरमा मलेसिया भैरवा काठमाडौँको लागि अत्यन्तै सस्तो शुल्कमा टिकट उपलब्ध गराएका छौँ, निगमका प्रवक्ता रमेश पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार मलेसिया भैरवाको लागि 12,700 र मलेसिया भैरवा काठमाडौँको लागि 14,720 रुपियाँ भाडा दर कायम गरिएको छ। निगमले मलेसियाको जोहोर बारूबाट क्वालालम्पुर अन्तर्राष्ट्रिय विमानस्थलसम्म आवाजात गर्न चाँडै नै सटल बसको व्यवस्था गर्ने उहाँको भनाइरहेको छ। निगमको उडान तालिका अनुसार टिकट बुकिङ खुला भइसकेको छ। भैरवबाट अहिले निगमले हप्ताको एक उडानबाट सुरु गर्ने र बजारको माग तथा निगमको बजार व्यवस्थापन अनुसार अन्य गन्तव्यमा समेत उडान गर्नेछ। राष्ट्रिय गौरवको आयोजना अन्तर्गत निर्माण भएको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान तद्रुकताका साथ गर्नका लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयसँगको समन्वयमा निगम व्यवस्थापनले विशेष पहल गरी उडान सुरु गर्ने निर्णय गरेको निगमले जनाएको छ। निगमका कार्यकारी अध्यक्ष युवराज अधिकारी सहितको टोलीले भर्खरै गरेको मलेसिया भ्रमणमा सिभिल एभिएसन अथोरिटी मलेसियाका निर्देशकसँग मलेसियाबाट भइरहेको नियमित उडान सम्बन्धी विविध पक्षमा छलफल गरेको निगमले उल्लेख गरेको छ। अब गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै भइरहेको र उडान सञ्चालन हुने भएको छ। Thank you.